हेलो एभ्री वान हामी चाहिँ एउटा मेकानिस्टको क्वेसन गर्न गइरहेको छौँ यो चाहिँ साथीले मलाई रसियाबाट पठाएको क्वेसन हो एक नम्बरको क्वेसनहरू त द पाथ ट्राभल्स बाई द ट्रोली फ्रम द प्लेस अफ लोडिङ टु द प्लेस अफ अनलोडिङ अफ कोइल इज वान हन्ड्रेड एट्टी सिक्स मिटर भनेको छ इन द एरियाज अफ एक्सेलेरेसन एन्ड डिएक्सिलेसन द ट्रोली मुभ्स टु एट अ अन्सटेन्ट एक्सेलेरेसन अफ 0.480 पोइन्ट फोर एट जिरो भनेको छ जिरो पोइन्ट फोर एट पर सेकेन्ड स्क्वायर डिटरमाइन द म्याक्सिमम स्पीड अफ द ट्रोली इफ द टाइम अफ इट्स मूवमेंट इज मिनिमल भनेर भनेको छ ल हेरौँ त यो क्वेसनमा सर छ सर साथीले साथ साथ। साथ रसियाबाट पखाएको क्वेसन हो यो रसियाबाट आएको क्वेसन हो यो हेरौँ त यहाँ यस यस इज कल टु कति वान एट्टी सिक्स मिटर डिस्प्लेसमेन्ट कभर गर्नलाई डिस्टेन्स कभर गर्नलाई एक्सिलरेसन यतिले जानु पऱ्यो भिम एक्स निकाल्नु पऱ्यो है लास्टमा पुग्दाखेरि जिरो हुनुपऱ्यो त्यहाँ त स्टप हुनु पऱ्यो टोली त हिँडेको हिँडे त भएन ए एक सय आच, छ्यासी मिटरमा पुगेपछि त्यसको त्यो सामान झार्नलाई त रोकिन पऱ्यो रोकिनको लागि त भ्यालसिटी के आउनु पर्यो त जिरो आउनु पर्यो त्यो त्यो आउनको लागि एउटा जुन भ्यालोसिटीमा पुगेको हुन्छ भिम्याक्स त्यहाँबाट त के गर्नु पर्यो त रिटार्डेसन गर्नुपऱ्यो डिएक्सिलरेसन पर्यो होइन भ्यालिसिटी घटाउँदै जानु पर्यो भनेपछि रिटार्डेसन हुने भयो रिटार्डेसन इजकल टु डिइजल टु इज इजकल टु जुन फाइनल भ्यालोसिटी हुन्छ स्टप हुनुपर्ने जुन एक्सिलरेसनले गर्दाखेरि भिम्याक्स पुगिसकेको छ त्यहाँबाट चाहिँ घटाउनु पऱ्यो होइन यसरी चाहिँ स्पिड चाहिँ बढ्दै बढ्दै गयो होइन टाइमअनुसार स्पिड चाहिँ बढ्दै गर्दै गयो त्यसलाई त के गर्नु पऱ्यो घटाउनु पऱ्यो परेन अब यसरी है स्टप हुनु पऱ्यो एक ठाउँमा गएर भ्यालुसिटी जिरो गराउनु पऱ्यो हो त <coughs> कानेर मतलब कति भेलोसिटी भ्याक भिम्याकसम्म पुग्न सक्छ होइन चा, ताकि चाहिँ यो स्टप हुँदाखेरि चाहिँ जुन जति टाइम उसले लगाएको हुन्छ त्यो टाइम चाहिँ थोरै टाइम होस् है सकेसम्म थोरै टाइम गराउनु पर्यो यसलाई कुरा बुझिन्छ तर यही वान एट्टी सिक्स मिटरमा रोकिन पर्यो फेरि फेरि उत्तै पुग्ने होइन है त मैले यो डिएक्सलेसन जुन टाइम छ यो टाइमलाई मैले टी, टी टू माने यहाँनिरको टाइमलाई टी टू मानेको है यहाँनिरहरू यो टाइम भनेको के हो, वान हो? ए, टी वान हो टी वान चाहिँ एक्सेलरेसनले गयो टी टू चाहिँ डिएक्सरेसनले स्टप भयो ठिक छ भनेपछि भी नट स्टप जिरो भयो अनि यो भिम्याक्स चाहिँ के कति भयो त एटी वान भयो भिम्याक्स होइन एक्सेलरेसनले गएको टी वान टाइमसम्म भिमाक्स पुग्यो होइन त्यस कारणले गर्दाखेरि यति भयो यो अब के भयो भन्दाखेरि टी वान प्लस टू टू के हुनुपर्ने हो त्यो मिनिमम हुनुपर्ने हो त्यसअनुसार चाहिँ मैले के फर्मुला लगाएँ टोटल डिस्प्लेसमेन्ट एक सय छ्यासी मिटर जुन डिस्प्लेस गरेको छ त्यो भनेको के हो त एउटा एक्सिलरेसनले गर्दा भएको हो एउटा डिएक्सिलरेसनले गर्दा भएको हो गर है कहाँ कहाँदेखि भएको त जीरो वेलोसिटी भएको हो त्यस कारणले गर्दाखेरि यो युटी वान जिरो भयो प्लस वान पोइन्ट टू एटी वान आयो टी वान स्क्वायर आयो है डिएक्सिलरेसन कहाँबाट भएको भिम्याक्स भन्ने जुन भ्यालुसिटी पुगिसकेको छ त्यहाँबाट डिएक्सिलरेसन भएर यसरी हुने हो है त्यस कारणले गर्दाखेरि भिम्याक्सको ठाउँमा मैले एटी वान निकालिसकेको छु होइन त्यस पछाडि वान पोइन्ट टू टू स्क्वायर ठिक छ यति वान एट्टी सिक्स मिटर कभर गर्नु पऱ्यो त्यो उनीहरूले गर्दाखेरि वान अपन टू यो यति लेखिसके यो यति लेखिसके वान अपन टु यति लेखिसकेँ होइन एक्सलरेसनको भ्यालु हालेको केही गरेको होइन त्यो गरिसके पछाडि यो टुलाई यता मल्टिप्लाई गरेँ होइन त्यस पछाडि यो टु यहाँ आयो होइन यो यस्ता भयो अब डी भनेको मैले यहाँ के छु डिएक्सिलरेसन भनेको माइनस ए टी वान बाई टी टू भनेर निकालिसकेको छु यहाँ मैले किन प्लस युज गरेँ यहाँ प्लस युज गरेको छु किनभने मैले डी नै भित्रै नेगेटिभ चाहिन्छ के कुरा बुझिन्छ भित्रै नेगेटिभ चाहिन्छ त्यस कारणले गर्दाखेरि मैले यहाँ प्लस युज गरेछु यदि मैले डी पोजिटिभ भ्यालु राख्ने हो रिटार्डेसन एउटा चाहिँ थ्री मिटर पर सेकेन्ड स्क्वायर रिटार्डेसन छ भनेर राख्ने भने मैले चाहिँ फर्मुलामा चाहिँ यो माइनस यो गर्नुपर्ने हुन्छ है भि भ्यालु भिटी भ्यालुसिटी माइनस वान अपन टू रिटार्डेसन टाइम स्क्वायर गर्नुपर्ने हुन्छ तर चाहिँ मैले के गरेको छु त यो डीमै के छ त नेगेटिभ साइन छ है डिटार्डेसन हो त्यो भन्न खोजेको त्यस कारणले अर्थमा यो प्लस साइन युज गर्नुपर्ने हुन्छ अब हेरौँ त मैले के पुट गरेँ डीको ठाउँमा माइनस एट्टी वान बाई टी टू पुट गरेँ कि गरेन है भनेपछि यहाँ के आयो त माइनस आएकै आएन प्लसको है यसो गर्दाखेरि यहाँ टिटु टिटू एउटा काटिन्छ टि वान टी टू हुन्छ यहाँ पनि टि वान टी टू हुन्छ होइन भनेपछि त यो अब यो त बुझाउनु पर्दैन खासै एक्सिलेरेसन पनि कति हो जिरो पोइन्ट फोर एट जिरो हो टु इन्टु यो एक्सिलेरेसन हो टु ए हो यति भनेको है टु ए टि वान टी टू माइनस ए टिवान टी टू भनेको कति हुन्छ ए टी वान टी टू हुन्छ ए टी वान टी टू हुन्छ होइन त्यस कारणले गर्दाखेरि मैले एलाई उतापट्टि डिभाइड गरिदिएको यतापट्टि जिरो पोइन्ट फोर एट जिरो जिरो पोइन्ट फोर एट जिरोले डिभाइड गरिदिएको त्यो गरेपछि यो आइसकेको है यति आइसक्यो ल अब यसलाई चाहिँ मैले अर्को रिलेसनबाट चाहिँ निकाल्ने कोसिस गरेँ इक्वेसन आ यहाँ टी वान र टी टूको टर्ममा इक्वेसन बने यहाँ होइन अब मैले अर्को रिलेसन प्रयोग गरेर अर्को इक्वेसन आउँछ कि भनेर गर्न थालेको त्यही रिलेसन आयो है यो रिलेसन भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एएस भन्ने जुन रिलेसन छ इक्वेसन अफ मोसनको है त्यो चाहिँ मैले रिटार्डेसनवालामा लगाएको हो फाइनल भेलोसिटी यो स्टप भएको इनिसियल भेलोसिटी जुन म्याक्सिममबाट चाहिँ रिटार्डेसन हुन थालेको र यो टु एएस भनेको टु डिएस टू लगाएको है त्यो गर्दा पनि मेरो के आयो त यही आयो अब यही किन आयो भन्दाखेरि यिनीहरू आइडेन्टिटी हुन् है आइडेन्टिटी आए, बनाले यो इक्वेसन हो यो होइन भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एस यो एउटा इक्वेसन हो यो पनि यही फर्मुलाबाट आएको के हो त इक्वेसन हो होइन त्यस कारणले गर्दाखेरि यहाँबाट जे इक्वेसन बन्छ यहाँबाट नि त्यही इक्वेसन आउँछ है दुवै के हुन् त एउटै उसबाट डिराइभ भएका कुराहरू हुन् फरक फरक कुराहरू होइनन् है यही फर्मुलालाई मैले यसरी हल्का मेनिपुलेट गरेँ भने वु यु स्क्वायर यु स्क्वायर टु प्लस टु यसलाई हल्का मेनिपुलेट गरेँ भने ठ्याक्क यही फर्मुला बनिदिन्छ है तसर्थ यही दुवैबाट निकालेको फर्मुला के आयो त रिलेसन एउटै आयो अब यस्तो आउँदाखेरि त कति आयो त हाम्रो टि टी, टी वान स्क्वायर प्लस टी वान इन्टु टी टू इजकल टु सेभेन हन्ड्रेड सेभेन्टी फाइभ आयो है अब हेरौँ त यहाँ हामीलाई के भनेको छ यहाँ भन्दाखेरि मिनिमम हुनुपर्छ यहाँ टाइम अफ इट्स मुभमेन्ट इज मिनिमल मिनिमल गराउनु पऱ्यो टाइम है अब मिनिमल के हुनु पऱ्यो मिनिमल भन्दाखेरि हाम्रो त टी वान प्लस टी टू चाहिँ मिनिमल हुनु पऱ्यो है वाई मिनिमम हुनुपर्छ है मैले वाइलाई टी वान प्लस टी टू अथवा टी माने मैले है यसलाई चाहिँ मैले के माने त टी इजकल टु टी वान प्लस टी टू माने ठिक छ मेरो यो चाहिँ के हुनुपऱ्यो त मिनिमम हुनुपऱ्यो टी है यो एउटा के हो फङ्सन हो मानु यसलाई फङ्सन हो यो है यसरी चाहिँ मेरो फङ्सन हो क कसको भन्दाखेरि टिवानको कति भ्यालुमा टी चाहिँ मिनिमम हुन्छ है जस्तै हामीले पहिला पहिला गर्थ्यौँ यक्सको कति भ्यालुमा एफएक्स चाहिँ मिनिमम हुन्छ है अब मैले यो टी इजकल टु फङ्सन अफ टिवानमा लेखेँ फङ्सन अफ टिवानमा लेखेँ है त्यो चाहिँ अब के के आहा टी वान प्लस टी अब के के गर्न सकिन्छ त्यो रिलेसन चाहियो एउटा फङ्सन चाहियो है त्यो फङ्सन भनेको कहाँबाट छ भन्दाखेरि यहाँबाट छ है यही रिलेसनबाट त्यो फङ्सन निकालेको कति डिस्ट त्यो रिलेसन कहाँबाट आयो भन्दाखेरि यहाँबाट यो रिलेसनबाट गर्न सकिन्छ सकिन्छ है यो रिलेसनलाई हामी केमा लगौँ भन्दाखेरि यो रिलेसनलाई हामी टी र टिवानको टममा लगौँ है वाइ र एक्सको टममा लगे जस्तै है जस्तै यो रिलेसनबाट चाहिँ हामीलाई त यही रिलेसन आछ होइन एउटा इक्वेसन बने यहाँ होइन त यो इक्वेसन भनेको के हो फङसन हो है इक्वेसनलाई फङ्सन पनि भन्न सकिन्छ है त मैले केमा लग्नु पऱ्यो भन्दाखेरि वाइ र एक्सको टममा लग्नु पऱ्यो त्यो अर्थात् टी र टी वानको टममा लग्नु पऱ्यो है त मैले के लेखेँ भन्दाखेरि टिटूलाई मैले के लेखेँ त टी माइनस टी वान लेखेँ लेख्न सक्छु कि सक्दैन टी टूलाई टी लाई मैले यहाँ टिटुलाई टी माइनस टी वान लेख्न सक्छु कि सक्दिनँ मैले सक्छु है यहाँनिर हो त्यो मैले के गरेँ भन्दाखेरि लाई मैले टी माइनस टी वानमा लेखेँ अनि त्यहाँबाट के आयो भन्दाखेरि मेरो यो टी वान स्क्वायर स्क्वायर काटियो माइनस टी स्क्वायर के आयो टी टी सेभेन हन्ड्रेड सेभेन्टी फाइभ आयो अब मेरो फङ्सनमा गयो वाइ र एक्सको जस्तै एक्स 775 इजकल टु सेभेन हन्ड्रेड सेभेन्टी फाइभ जस्तो फङ्सनमा गएँ कि गएन टी टी वान इजकल टु है अब यसलाई यदि गर्नुपर्ने हो भने मैले चाहिँ एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेँ भने है के हुन्छ त वाइ डिएक्स बाई डिडिएक्स प्लस होइन एक्स डिवाई बाई डिएक्स इजकल टु यसको पनि के गर्नु पऱ्यो त डेरिभेटिभ गर्नुपऱ्यो यसरी है गर्दाखेरि के आउँथ्यो त मेरो यहाँ वाई मात्रै हुन्थ्यो डिएक्स बाई डिएक्स वान हुन्छ होइन प्लस एक्स डिवाई बाई डिएक्स इजकल टु के हुन्छ त यो कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ है भनेपछि के आयो त मेरो वाइ एक्स डिवाई बाई डिएक्स इजकल टु जिरो आयो त्यही गरेको यहाँनिर डिफ्रेन्सिएटिङ गरेको बोथ साइड विथ रेस्पेक्ट टु टिवानको टर्ममा रेस्पेक्ट गरेको है यहाँ टी भनेको के हो त एउटा भेरिएबल मानेको फरक फरक भ्यालु अफ टी, टी टी टिवानमा फरक फरक भ्यालु अफ टी हुन्छ है त्यो अनुसारले चाहिँ टी चाहिँ एज अ फङ्सन अफ टिवान भयो है अब टिवान र टी टू थाहा छैन होइन टिवान र टी टू चाहिँ टी, टी हुने हो होइन टी वान र टी टूको कति कति भ्यालुमा चाहिँ टी चाहिँ सबैभन्दा सानो हुन्छ है त त्यसको लागि मैले टी वानको भ्यालुहरू पुट गर्नु पऱ्यो होइन फरक फरक, फरक भ्याल्युमा फरक फरक भ्यालु अफ टी आउँछ होइन जस्तै फरक फरक, फरक भ्यालु अफ एक्समा फरक फरक भ्यालु अफ वाइ आउँथ्यो होइन वाइ इजकल टु यसरी एक्स प्लस समथिङ हुँदाखेरि होइन त त्यो अनुसारले यदि मैले ग्राफ लोड गरेँ भने यसरी ग्राफ लोड गरेँ भने है मानु कि यसरी कुनै एउटा यस्तो खाले ग्राफ आयो एउटा टी वानको भ्यालुमा एउटा भ्यालु अफ टी आयो एउटा टी वान हुँदाखेरि अर्को भ्यालु टी आयो है मानु मानेको जस्ट है त यसको मिनिमम भ्यालुमा के हुन्छ त भन्दाखेरि है मिनिमम भ्यालुमा यसरी चाहिँ डेरिभेटिभ चाहिँ स्लोप चाहिँ जिरो हुन्छ होइन त यो चाहिँ खासमा कस्तो खाले ग्राफ हो भन्दाखेरि टिटी वान इजकल टु सेभेन हन्ड्रेड सेभेन्टी फाइभ कस्तो खाले हुन्छ भन्दाखेरि यो त हाइपर बोलिक हो है हाइपर बोलिक हो यो त तर डिफ्रेन्सिएट गरेर हेरौँ के आयो त डिफ्रेन्सिएट गर्दाखेरि टी बराबर त टी वान नै हुनुपर्छ भनेर आयो है टी बराबर टी वान नै हुनुपर्छ यस्तो खाले ग्राफ होइन यो टी टी वान इजकल टु सेभेन हन्ड्रेड सेभेन्टी फाइभको ग्राफ प्लट गरेर हेर्ने त्यो हाइपर बोलिक टाइपको ग्राफ हो एक्स वाइ इजकल टु ऊ खाले होइन <coughs> वाइ इजकल टु, कल टु था? था, यो बाई एक्स भन्ने यस्तो खाले ग्राफ हुन्छ होइन ठिक छ नत्र नि फङ्सन जेनेरेटर अथवा उसमा चाहिँ ग्राफ लोड गरेर हेर्न सकिन्छ है तर मेरो के आयो त डिफ्रेन्सिएटिङ गर्दाखेरि टी बराबर टी वान हुनुपर्छ आयो कि आएन टी बराबर त टी वान नै हुनुपर्छ भनेपछि टी टू इजकल टू के हुने रहेछ त जिरो हुने रहेछ तर यहाँ मेरो टी टू इजकल टु जिरो भयो भने त मेरो त यो त रेस्टमै आउँदैन होइन गाडी त रोकिँदै रोकिँदैन टिप्पर ट्रोली है ट्रोलीलाई त मैले रेस्टमा ल्याउनु छ जिरोमा ल्याउनु छ रोके पो मैले त्यहाँ लादेको कुरा चाहिँ त्यहाँ झार्नियो र है ट्रोलीमा मैले केही सामान लादेँ त्यो सामानलाई मैले के गर्नु पऱ्यो त भन्दाखेरि झार्नुको लागि त मैले ट्रोली रोक्नु पऱ्यो होइन अब टिटु नै जिरो आयो भन्नाले यो एक्सिलिरेसन कन्सटेन्ट एक्सिलिरेसनमा मात्रै हिँडिराख्यो भने त होइन त्यो त कुरा मिलेन है त यसको के मिनिङ आयो भन्दाखेरि यो जति सक्दो सानो हुन्छ टिटु है जति सक्दो सानो हुन्छ त्यति नै छोड सानो टाइम हुन्छ जस्तै यो कन्सटेन्ट एक्सलेसन यसरी गइरहेछ है मानौ यसरी गइरह है यसरी टिटु चाहिँ जति सक्दो सानो भयो है है, है। यो टी टिटु चाहिँ जति सक्दो सानो भयो त्यति नै उ हुने भयो क्या मिनिमल टाइम हुने भयो किन किनभनेदेखि है एउटा हाई भ्यालुसिटीले कभर गरेको डिस्प्लेसमेन्ट त ता थोरै टाइममा डिस्प्लेसमेन्ट कभर गर्छ कि गर्दैन है जस्तै मैले थोरै टाइममा चाहिँ पुग्नु छ काहीँ भने मैले हाई भ्यालुसिटीमा हिँडेको चाहिँ ठिक हुन्छ होइन एउटा हाई भ्यालुसिटीमा कभर गर गरेको गर गर डिस्टेन्स त ठिक हुन्छ होइन अब डिएक्सिलरेट गर्यो भने चाहिँ होइन डिएक्सिलरेट गऱ्यो भने चाहिँ के हुन्छ त डिएक्सिलरेट गरेको कुरा त त्यसको स्पिड घट्दै जाने भयो स्पिड घट्दै गएको भए त मिनिमम टाइममा कसरी त्यो डिस्टेन्स कभर गर्ने त सानो स्पिडले त डिस्टेन्स कभर गर्न सकिँदैन त्यस कारणले गर्दाखेरि है एउटा स्पिड गेन गर्ने सकेको स्पिड गेन गर्ने है डिवान जति ठुलो हुन्छ त्यति नै राम्रो है सकेको स्पिड गेन गर्ने होइन त्यसपछि एक्कासी ब्रेक लाएर रोकिदिने एक्कासी रोकिदिने ब्रेक लाएर झ्याप्प रेस्टमा आइदिने है टी टू टेन्स टु जिरो हो यहाँ है अब एक्ज्याक्टली जिरो आयो किनभने यो म्याथमेटिक्स हो होइन म्याथमेटिक्समा त टिटु एक्ज्याक्टली जिरो आयो है टाइम त एकदमै भ्यालोसिटी एक्सिलरेसनलाई भ्यालोसिटी गेन गर्ने झट्ट लाएर रोकिदिने ए स्पिडमा रोकिदिने ब्रेक ब्रेक लाउने जति स्पिडमा छ त्यतिमै ठाउँको ठाउँ थांक रोक्दिनँ ठाउँको ठाउँ थांक रोकिदिएपछि के भयो त थोरै टाइममा होइन थोरै टाइममा चाहिँ बडी हाम्रो चाहिँ थोरै टाइममा चाहिँ बडी त्यति डिस्टेन्स चाहिँ कभर भयो है यसरी चाहिँ बुझ्नु पऱ्यो यसलाई अब यसमा त केही कुरा छ अरू छ जस्तो त मलाई लाग्दिनँ है त यसमा चाहिँ एक्सप्लानेसन मात्रै हो है म्याथमेटिकल्ली पोसिबल छैन होइन त यसलाई लास्टमा चाहिँ के लेखिदिनु पऱ्यो त भन्दाखेरि टी टु टेन्स टु जिरो है ब्रेक त ठाउँको ठाउँ लाउनु पऱ्यो होइन त्यो अनुसार चाहिँ भ्यालुसिटी कति हुनुपर्छ त टेन्स टु जिरो भयो भने भ्यालुसिटी भिम्याक्स बराबर कति हुन्छ त यु प्लस ए टी वान हुन्छ है है अब यहाँ त टी वान त थाहा छैन है त्यो त टी बराबरको टाइम हो त पनि त थाहा छैन नि त त के गर्नु पऱ्यो त बी स्क्वायर इज कल टू यू स्क्वायर प्लस टू एक्सिलरेसन एस गर्नु पऱ्यो है त्यो बराबर इनिसियल वेलोसिटी जीरो होइन बी बराबर अंडर रुट टू इन्टु एक्सिलरेसन कति छ एक्सिलरेसन हाम्रो छ जिरो 0.480 फोर एट जिरो फोर एट छ र डिसप्लेसमेन्ट कति छ त सिक्स हो वान सिक्स नै होला कति 186 वान एट्टी सिक्स र जिरो पोइन्ट फोर एट जिरो है जिरो पोइन्ट फोर एट जिरो र वान एट्टी सिक्स भन्ने छ कहाँ गयो ल अब यसरी लगाएर निकालेको नै भिम्याक्स हुने भयो है तर यो एक्ज्याक्टली होइन है के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि टिटु चाहिँ टेन्स टु जिरो हुँदाखेरि चाहिँ यो भ्यालिसिटी गेन गरेको हुन्छ यही नै म्याक्सिमम् भ्यालिसिटी हो भनेर बुझ्नु पऱ्यो है अन्डर रुट कति आउँछ त जिरो पोइन्ट फोर एट जिरो इन्टु वान एटी सिक्स बराबर कति आयो त भन्दाखेरि थर्टिन पोइन्ट थ्री सिक्स मिटर पर सेकेन्ड हुने भयो है ब्रेक चाहिँ ठाउँको ठाउँ रोकिदिनु पऱ्यो यही स्पिडमा सिधै रोकिदिनु पऱ्यो स्पिड जिरो गरिदिनु पऱ्यो ठाउँको ठाउँ है ब्रेक लगाएर झ्याप्पै ल यति चाहिँ गर्नु पऱ्यो रसियाबाट आएको क्वेसन हो रसियाबाट A ti le por algo que hizo, ¿no?